मङ्सिरमा हुने उपनिर्वाचन सरकारले प्रभावित पार्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको गम्भीर आपत्ति। नेकपाद्वारा जिल्ला जनवर्गीय संगठन र विभाग इन्चार्ज तथा सह इन्चार्जको जिम्मेवारी हेरफेर। ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभ कर सर्वोच्च अदालतद्वारा बदर। एनसेलले 39 अर्ब रुपियाँ तिर्न नपर्ने। आगामी 2 महिनाभित्र त्रिभुवन विमानस्थललाई 24 घण्टा सञ्चालन योग्य बनाउने पर्यटन मन्त्री भट्टराईको घोषणा। 141 मुदे कार्ययोजना सार्वजनिक। जकार्ताको जमिन क्रमशः भाँसिँदै गएपछि इस्ट कालिमान्टानलाई नयाँ राजधानी बनाउने इन्डोनेसियाको तयारी। जकार्ताको आधा जमिन समुद्री सतहभन्दा तल भाँसियो। र मलेसियाको लिग च्याम्पियन जोहार दारुल र नेपालको राष्ट्रिय फुटबल टोलीबीच मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। आगामी मङ्सिरमा हुने उपनिर्वाचन सरकारले प्रभावित पार्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रश्न उठाएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा कांग्रेसकी सचेतक पुष्पा भुसालले यही भदौ 4 गते सहसचिवको सरुवा गर्ने मन्त्री परिषदको निर्णयले उपनिर्वाचन प्रभावित पार्न खोजेको स्पष्ट हुने बताउनुभयो। यही भदौ 4 गते मन्त्री परिषद निर्णय गरेर 76 जना सहसचिवलाई सरुवा गरेको छ। त्यसबाट निर्वाचन आयोग प्रभावित भएको छ। सहसचिवलाई वरिष्ठताको क्रमबाट प्रदेशको मन्त्रालयमा सचिव बनाएर पठाउने भनेर एकातिर नीतिगत निर्णय गर्यो, तर अर्कोतिर नीतिगत निर्णयको बर्खिलाफ वरिष्ठताको आधार नगरिकन कसैलाई काखा कसैलाई पाखा गरेर सहसचिवहरूलाई प्रदेशमा पठाउने काम भयो भने हाम्रो संविधानले संवैधानिक अङ्गको रूपमा स्वीकार गरेको निर्वाचन आयोगमा रहेका कर्मचारीहरूलाई पनि सरुवा गर्ने काम यो सरकारले गरेको छ। त्यही भएर प्रमुख प्रतिपक्षी दल सशंकित भएको छ। निष्पक्ष तटस्थ निर्वाचन गर्न खोजेको हो कि होइन? कांग्रेसकै प्रदीप गिरीले कूटनीतिक क्षेत्रमा नेपालको उपस्थिति अत्यन्तै कमजोर रहेको बताउनु भएको छ। लिपुलेक, कालापानी र सुस्ता क्षेत्रमा भारतले अतिक्रमण गरेको विषयमा सार्वजनिक कार्यक्रममा मन्त्रीले भाषण गरेर नभई कूटनीतिक पहल गर्न सक्नुपर्ने गिरीले बताउनुभयो। सांसद हृदय त्रिपाठीले पछिल्लो समय निजी क्षेत्रका बैंक सञ्चालकहरू बैंकर भन्दा पनि साहुको रूपमा स्थापित हुन खोजिरहेको आरोप लगाउनुभयो। नियमन गर्ने जिम्मेवारी पाएको राष्ट्र बैंकले समयमा नै ध्यान नदिने हो भने बैंकिङ क्षेत्र धराशायी हुने उहाँको भनाइ छ। यस्तै राजपाका महेन्द्र राय यादवले नेपाल भारत बीचका सीमा सन्धि सम्झौता लगायत विषयमा उब्जिएका समस्या समाधान गर्न गठित प्रबुद्ध व्यक्ति समूह इपिजी एकपक्षीय भएको आरोप लगाउनुभयो। सो समूहले नेपालको हितमा काम गर्न नसक्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न जिल्ला जनवर्गीय संगठन र विभाग इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी हेरफेर गरेको छ। काठमाडौँको धुमारा स्थित पार्टी मुख्यालयमा अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा पहिलो पटक बसेको पार्टी सचिवालय बैठकले थप जिम्मेवारी तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय सुरक्षा विभागमा प्रमुख भानुभक्त ढकाल, उपप्रमुख रामकुमार राईलाई खोटाङको सह इन्चार्जको जिम्मेवारी दिएको थियो, उहाँलाई बताइएको छ। विदेश मामला विभागमा उपप्रमुख थपिएको छ विष्णु रिजाल। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानमा सहसंयोजक रमेश भुमाललाई राखिएको छ, उहाँलाई यसभन्दा अगाडि ललितपुरको सह इन्चार्ज राखिएको छ, त्यहाँबाट हटाइएको छ। केन्द्रीय सदस्य विष्णु रिजाललाई विदेश विभागको उपप्रमुख, पूर्व राजदूत प्रमेश हमाललाई नीति अध्ययन प्रतिष्ठानको सह संयोजक, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेललाई प्रादेशिक मामिला विभागको उपप्रमुख, नेत्री रामकुमारी झाँक्रीलाई इन्जिनियर संगठनको सह संयोजक, कमल चौलागाईलाई सहकारी तथा गरिबी निवारण विभागको उपप्रमुख तोकिएको छ। यस्तै सत्या पहाडीलाई कर्णाली अञ्चल सम्पर्क समन्वय कमिटिको इन्चार्ज र वीरमान चौधरीलाई सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटिको इन्चार्जको जिम्मेवारी दिएको छ। यस्तै बैठकले जनवर्गीय संगठन अन्तर्गत महिलातर्फको सह इन्चार्जमा अमृता थापा र सीता पौडेल, आदिवासी जनजातिको सह इन्चार्जमा सुरेश आले मगर र शेरबहादुर तामाङ, दलित मुक्ति मोर्चाको सह इन्चार्जमा तिलक परियार र बोम बहादुर विक तथा प्रेस संगठनको सह इन्चार्जमा महेश्वर दाहाललाई थप गरेको छ। पर्सा जिल्ला इन्चार्जको जिम्मेवारी रामचन्द्र शाह तेलीलाई दिँदै बैठकले ताप्लेजुङ, सुनसरी, सिराहा, कास्की र कैलालीमा सह इन्चार्ज थप गरेको छ। त्यस्तै बैठकले विभिन्न पार्टीबाट नेकपा प्रवेश गरेका 4 जनालाई केन्द्रीय सदस्य मनोनयन गरेको छ। यो सँगै नेकपाको केन्द्रीय समिति 445 सदस्य भएको छ। सचिवालयको आजको बैठकले पार्टी नेताहरूबारे सामाजिक सञ्जालमा अनावश्यक विषयहरू नलेख्न तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्देशन दिँदै अन्यथा कारबाही प्रक्रिया अघि बढाउने चेतावनी पनि दिएको छ।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेल विरुद्ध ठूला करदाता कार्यालयले गत वैशाख 3 गते निर्धारण गरेको पुँजीगत लाभ कर बदर हुने भएको छ। एनसेलले कर तिर्नुपर्ने भनी थाहा पाएको मितिबाट मात्रै पुँजीगत लाभ कर लिन सर्वोच्च अदालतले ठूला करदाता कार्यालयलाई निर्देशन दिएसँगै पूर्व निर्धारित पुँजीगत लाभ कर बदर हुने भएको हो। एनसेलले दायर गरेको रिटमाथि फैसला सुनाउँदै सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले पुनः कर निर्धारण गर्नुपर्ने फैसला गरेको हो। न्यायाधीश तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमा लता माथेमा र मनोज कुमार शर्मा सम्मिलित बृहत पूर्ण इजलासले एनसेलको पक्षमा फैसला गरेको हो। ठूला करदाता कार्यालयले निर्धारण गरेको लाभ कर विरुद्ध एनसेल गत वैशाख 25 गते सर्वोच्च पुगेको थियो। एनसेलले सरकारलाई 62 अर्ब तिर्नुपर्ने भन्दै ठूला करदाता कार्यालयले लाभ कर निर्धारण गरेको थियो, जसमध्ये एनसेलले 39 अर्ब मात्र तिर्न बाँकी थियो। तर एनसेलले 39 अर्ब नभई आफूले 14 अर्ब मात्र तिर्नुपर्ने भन्दै सर्वोच्चमा रिट दायर गरेको हो। सर्वोच्चको निर्णयअनुसार ठूला करदाता कार्यालयले पुनः कर निर्धारण गर्नुपर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आगामी 2 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन योग्य बनाउने घोषणा गर्नुभएको छ। 1 वर्षीय कार्ययोजना सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा आज मन्त्री भट्टराईले विमानस्थल सुधारका कार्यक्रम अन्तर्गत सो घोषणा गर्नुभएको हो। 141 बुँदे कार्ययोजनामा मन्त्री भट्टराईले नेपाल वायु सेवा निगमको समग्र व्यवस्थापन सुधार कार्यलाई प्राथमिकतामा राख्नु भएको छ। निगमको वाइड बडीले आगामी 3 महिनाभित्र साउदी अरबको रियाद र चीनको ग्वान्जाओ उडान गर्ने योजना समेट्दै कार्ययोजनामा मन्त्री भट्टराईले विमानस्थलमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप आधारभूत सेवाको व्यवस्थापन र नियमन गर्ने उल्लेख छ। यस्तै आगामी 3 महिनाभित्र 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आन्तरिक उडानको हवाई भाडामा 50% छुट दिने गरी सरकारवालासँग छलफल गरी कार्यान्वयन गर्ने मन्त्री भट्टराईले बताउनुभयो। सबै प्रदेशका राजधानी जोडिने गरी निजी वायु सेवा कम्पनी र नेपाल वायु सेवा निगमसँगको छलफलबाट अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहन गर्ने कार्ययोजनामा उल्लेख छ। रामेछाप विमानस्थलको स्तरोन्नति गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सिभिल र मेकानिकल कार्य आगामी डिसेम्बरसम्म सम्पन्न गरी अर्को 3 महिनाभित्र व्यावसायिक उडानको पूर्व तयारी गर्ने र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण निर्धारित समय अघि नै सम्पन्न गर्ने व्यवस्था मिलाउने लक्ष्य लिएको छ। विमानस्थलमा यात्रु पुग्नुपर्ने समयको कम्तीमा 2 घण्टा अगाडि उडान रद्द र ढिलाइको जानकारी दिने, टिकट रिफन्डिङ प्रक्रियालाई सरलीकृत गर्ने, निगमको सबै प्रकारका टिकटलाई अनलाइन बिक्रीमा लैजाने जनाइएको छ। मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 मा 20 लाख पर्यटक नेपाल भित्राउन प्रमुख 10 वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रमको खाका पेश गर्ने र सो बमोजिम प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने भएको छ। यस्तै आगामी 3 महिनाभित्र काठमाडौँ, पाटन, भक्तपुर र कीर्तिपुरमा रात्रिकालीन सम्पदा यात्राको सुरुवात गर्ने जनाइएको छ। भूकम्पले क्षतिग्रस्त 380 सम्पदाको पुनर्निर्माण सुरु गरी 150 वटाको निर्माण 1 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। पशुपति, लुम्बिनी र जनकपुर क्षेत्रको वृत्तचित्र तयार गरी पर्यटन प्रवर्धनमा प्रयोग गर्ने योजना पनि कार्ययोजनामा उल्लेख छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा हिरासतमा रहेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेसहित 3 जनालाई धरौटीमा रिहा गर्न चितवन जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 तथा पत्रकार युवराज कँडेललाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको सुरेस्तेदार रुद्रमणि गिरीले जानकारी दिनुभयो। रुकु भनिने अस्मिता कार्कीलाई भने अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। उनीहरूलाई प्रहरीले गत साउन 30 गते काठमाडौँबाट पक्राउ गरेको हो। पुडासैनीले आत्महत्या गर्नुअघि रेकर्ड गरेको भिडियोमा लामिछाने, कँडेल र कार्कीले आफूलाई आत्महत्या गर्न दुरुत्साहन गरेको बताएका छन्। सोही आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बजारमा देखिएको विकृति हटाउन अनुगमन स्थलमै जरिवाना गर्ने प्रावधान सहितको नयाँ उपभोक्ता संरक्षण ऐन 2075 जारी गरेको 11 महिना बितिसक्यो। बजारलाई व्यवस्थित बनाउन भन्दै सरकारले गत वर्षको असोज 2 गते नयाँ ऐन कार्यान्वयन ल्याएको थियो, तर नियमावली नहुँदा बजार अनुगमन निष्प्रभावी हुने गरेको छ। एक रिपोर्ट। बजार व्यवस्थापन नहुँदा बिचौलियाको बिगबिगी बढ्दो छ अनि उपभोक्ताको धाड सेकिँदो छ। कालो बजारी तथा मनपरीले एउटै घरमा राखिएका पसलमा पनि एउटै सामानको मूल्य फरक पाइन्छ, तर तालुकदार मन्त्रालय र उमातहतका निकायहरू पनि नियमावलीको अभावलाई कारण देखाउँदै तैचुप मैचुपको अवस्थामा छन्। बजारलाई ठगी खाने ठाउँ भन्दा पनि गरी खाने ठाउँ बनाउने जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग त अधिकार नै नभएको भन्दै पन्छिँदैछन्। महानिर्देशक योगेन्द्र गौचन। विभाग चाहिँ दुईटा मर्ज भएपछि र विभिन्न तहमा सरकारहरूले चाहिँ
चाहिँ सँगै इकाइले सानो पारियो र सानो पारिएको हिसाबले चाहिँ विभागमा जम्मा एउटा शाखाको रूपमा चाहिँ परिणत गरियो र यो उपभोक्ता आपूर्ति हेर्ने चाहिँ एउटा शाखामा जम्मा चाहिँ हामी 5 जना चाहिँ अधिकार प्राप्त चाहिँ तरिकाले अन्धस्फोट जरिमाना गर्ने किसिमले चाहिँ बजारमा जाँदाखेरि चाहिँ एउटाले चाहिँ मात्रै कैफियत भेटिँदा साथ त्यसले चाहिँ धेरै चाहिँ घण्टौँ समय खाइदिने र त्यसलाई चाहिँ कारबाहीको रूपमा चाहिँ जरिमाना गरेर आइसकेपछि हप्ता दिनसम्म पनि लाग्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ पहिलाको जस्तो निर्देशनात्मक खालको अनुगमन भएन। अब त गौचनले भने चाहिँ नयाँ उपभोक्ता संरक्षण ऐनको अधिकार जति सबै सिंहदरबार आफैले राखेको छ। संविधान लेख्दा होस् या जारी गर्दा अधिकार गाउँसम्म पुर्याउने दावी गरेका सम्बन्धित व्यक्तिहरू नै अहिले सिंहदरबारभित्र अधिकारको फेरो कस्न तल्लीन देखिन्छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन त तिनै व्यक्तिले सार्वजनिक गरेको ऐनमा खोट देखाउँछन्। सप्लाई सिस्टम राम्रोसँग भएको छ कि छैन, पब्लिक डेलिभरी जुन किसिमले हुनुपर्ने थियो त्यो भएको छ कि छैन, त्यो त कति वाणिज्य विभागको ध्यान आकर्षण भएको छैन। त्यो उपभोक्ता हकलाई सुनिश्चित गर्नको लागि बजार अनुगमन केन्द्रित हुनुपर्छ। त्यो एउटा लेबलमा गएर अथवा त्यो एउटा साइनबोर्डमा गएर अनुगमन गर्दाखेरि हाम्रो उद्देश्य फलीभूत हुँदैन। त्यो साधन छैन, कुनै पनि गुणस्तर चेक गर्नु पर्यो, अर्को एउटा संस्थामा लैजानु पर्ने, त्यसको लागि तपाईँले बजेट खोज्दै हिँड्नुपर्ने, यो भनेको अत्यन्त नाजुक अवस्थाको छ, अत्यन्त लज्जास्पदको कुरा छ। तीन तहको सरकारबीच सहकार्य बिना अब कुनै पनि काम फत्ते हुन नसक्ने बारे केन्द्र सरकार होस् वा उ मातहतका निकायहरू राम्रै जानकार छन्। तर पनि सहकार्यको पहल नहुनु वा गर्न नचाहनुले टेबुल मुनिको चलखेल प्रस्ट्याउँदैछ। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक गौचन प्रदेश र स्थानीय तहलाई नै सक्रिय बनाउने गरी नियमावली अन्तिम चरणमा पुगेको दावी गर्छन्। यो नियमावलीको पनि अन्तिम अवस्थामा पुगेर चाहिँ छलफल सबै टुङ्गिसकेको अवस्था छ र त्यो भइसकेपछि सकेसम्म चाहिँ यो विभागले चाहिँ ऐनमा तोकिए बमोजिम निरीक्षण अधिकारी तोक्न सक्ने भन्ने छ। त्यो आउँदा साथ हामीले चाहिँ मन्त्रालयसँग समन्वय गरेर विभागले चाहिँ 77 जिल्लामा चाहिँ कम्तीमा एकैवटा निरीक्षण अधिकारी तोक्न सक्ने व्यवस्था भएको हुनाले त्यो तोक्नेतर्फ अगाडि लाग्छौँ। साथै प्रदेशमा पनि कम्तीमा एकैवटा चाहिँ त्यहीँको अधिकारीलाई चाहिँ निरीक्षण अधिकारी तोक्ने व्यवस्था गर्न सक्छौँ। महँगी र अभावबारे अभ्यस्त उपभोक्ता अब आउने चाडबाडमा पनि आफ्नो अधिकार कुण्ठित भए आश्चर्यमा पक्कै पर्ने छैनन्। तर संविधानमा लेखिएका अधिकार दिलाउन पनि सरकारको आनाकानी भने उनीहरूलाई विचित्रको लाग्दैछ। ऐन जारी भएको 11 महिना बितिसक्दा समेत नियमावली नबन्नुले सरकारको प्राथमिकता कता छ भनेर प्रश्न पक्कै तिर्स्याएको छ। रेडियो कान्तिपुरका लागि सुरज राज थला। सामुदायिक तर्फ करिब 85% माध्यमिक विद्यालय शैक्षिक क्रियाकलापका लागि अयोग्य भएको पाइएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा गरेको कार्यक्रममा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनमा कार्य सम्पादन स्तरका आधारमा 15% विद्यालय मात्र शैक्षिक क्रियाकलापका लागि योग्य भएको जनाइएको छ। केन्द्रले मुलुकभरका माध्यमिक तहका सबै सामुदायिक विद्यालयको प्रतिनिधित्व हुने गरी 24 जिल्लाका करिब 2000 विद्यालयको कार्य सम्पादन मूल्याङ्कनका आधारमा सो तथ्य सार्वजनिक गरेको हो। केन्द्रका महानिर्देशक टेक नारायण पाण्डेले सामुदायिक विद्यालयको पठन पाठन निराशाजनक रहेको बताउनुभयो। सिकाइ बालबालिका केन्द्रित भएन, तसर्थ सानो संख्यामा तलबाट कक्षामा आएका बच्चाहरूलाई स्कुलले झन् बिगार्दै लग्यो। त्यही नतिजाले एसईको नतिजा दिने हो, त्यही नतिजाले पछि 12 को नतिजा दिने हो भनेपछि हाम्रो एज अ होल स्कुलिङ प्रोसेस कमजोर छ भन्ने हिसाबले अर्थ लगाउनु पर्ने हुन्छ। केन्द्रले लगानीलाई 25, प्रक्रियालाई 30, उपलब्धिलाई 40 र सेवा प्रदान गरिएका विद्यार्थीको संख्यालाई 5% भार दिएर कार्य सम्पादन गणना गरेको थियो। समग्र 100 अङ्कमा कञ्चनपुरको एउटा मात्र विद्यालयले सबैभन्दा बढी 90.74 अङ्क पाएको छ। विद्यालयले सबैभन्दा कम 30.67 अङ्क पनि ल्याएका छन्। प्राप्ताङ्कका आधारमा 1979 विद्यालयमध्ये 17 वटा कमजोर, 1644 वटा सामान्य, 305 वटा मध्यम र एउटा मात्र उत्तम विद्यालयको सूचीमा परेका छन्। कैलालीको टिकापुर घटनापछि स्थगित थरुहट आन्दोलनले पुनः निरन्तरता पाउने भएको छ। टिकापुरमा सम्पन्न थरुहट थारुवान सम्मेलनले थरुहट प्रदेशको माग पूरा गराउन आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको हो। सम्मेलनले 15 बुँदे घोषणापत्र पनि जारी गरेको छ। सम्मेलनले थारू नेता लक्ष्मण थारूको संयोजकत्वमा 101 सदस्यीय थरुहट थारुवान राष्ट्रिय मोर्चा समेत गठन गरेको छ। सम्मेलनले पहिलो चरणमा प्रचारात्मक कार्यक्रम, दोस्रोमा सभा सम्मेलन र तेस्रो चरणमा सशक्त कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेक बहादुर साउदको मृत्युपछि आन्दोलन रोकिएको थियो। अब केही समाचार संक्षेपमा। कान्तिपुर दैनिकको प्रधान सम्पादकमा सुधीर शर्मा नियुक्त हुनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले काठमाडौँको थापाथली स्थित पब्लिकेसन्सको केन्द्रीय कार्यालयमा आज शर्मालाई
प्रधान सम्पादक नियुक्त गरिएको घोषणा गर्नुभयो। नारायण वाग्लेले प्रधान सम्पादक पदबाट आजै दिएको राजीनामा स्वीकृत गरिएको समेत उहाँले जानकारी दिनुभयो। मुलुकमै पहिलोपटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठक बसेको छ। स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा रहेका कारण टेलिकन्फरेन्स मार्फत बैठक बसेको हो। गत आर्थिक वर्ष बेरुजु फर्स्योटमा उल्लेखनीय उपलब्धि हासिल भएको नेपाली सेनाले जनाएको छ। कुल 9 अर्ब 33 करोड 44 लाख 5 हजार रुपैयाँ मध्ये गत आर्थिक वर्ष 2075-76 मा 6 अर्ब 28 करोड 76 लाख 68 हजार रुपैयाँ बेरुजु फर्स्योट भएको सहायक रथी एवं प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो। र नीति र विधि पुर्याएर काम नगर्दा रूपन्देहीका स्थानीय तहमा बेरुजु फर्स्योट हुन सकेको छैन। बुटवल उपमहानगर बाहेक अन्य स्थानीय तहमा आर्थिक वर्ष 2074-75 को मात्रै 49 करोड 49 लाख रुपैयाँ बेरुजु छ। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। वर्षौंदेखि किसानले उखु बिक्री गर्ने तर उद्योगले भुक्तानी नदिने समस्याका कारण जिल्लाका दक्षिणी क्षेत्रका किसान खेतीबाट पलायन हुने अवस्थामा पुगेका छन्। 2 वर्षदेखि धनकौल स्थित अन्नपूर्ण चिनी उद्योग र गत वर्षको बगदह स्थित महालक्ष्मी चिनी उद्योगमा बिक्री गरेको उखुको भुक्तानी किसानले पाउन सकेका छैनन्। अन्नपूर्णाले 2 वर्षको भुक्तानी बाँकी राखेपछि किसानहरूले बगदहमा नयाँ स्थापना भएको महालक्ष्मी चिनी उद्योगमा उखु बिक्री गर्न थालेका थिए, तर महालक्ष्मीले पनि भुक्तानी बाँकी नै राखेको छ। पूर्व पश्चिम राजमार्गमा गाई गोरु बोकेको ट्रकसँग अवैध रूपमा जबरजस्ती कर असुली भइरहँदा पनि सम्बन्धित निकाय मौन छ। वार्षिक 10 लाखको हाराहारीमा मात्र डाँस उठ्ने लालबन्दीको गोरु बजार करोडभन्दा बढीमा ठेक्का लागेको छ। नवलपुर बजारको मात्र ठेक्का भएकाले त्यहाँ किनबेच भएको गोरुमा कर लिन पाउने भए पनि ठेकेदार कम्पनीले गोरु लोड गरेर पश्चिमबाट पूर्व हिँडेका सबै ट्रकलाई नियन्त्रणमा लिई दादागिरी शैलीमा गैरकानुनी ढङ्गले कर असुल्न थालेको व्यापारीहरूले बताउँदै आएका छन्। सदरमुकाम मलङ्बा स्थित जिल्ला अस्पताल लगायत निजी क्लिनिकहरूमा भाइरल ज्वरोका बिरामीको भिड बढेको छ। शारीरिक रूपमा कमजोर बालबालिका, वृद्धवृद्धा भाइरल ज्वरो, टाइफाइड र झाडा पखाला जस्ता रोगबाट प्रभावित भएका छन्। मौसमको परिवर्तनले अस्पतालमा बिरामीको सङ्ख्या बढ्न थालेको जिल्ला अस्पतालले जनाएको छ। बागमती सिँचाइ योजनाले हरिपुर नगरपालिका 5 लक्ष्मीपुर स्थित शाखा नहरमा बनाएको साइफन जीर्ण भएर भत्केको 7 वर्षभन्दा बढी भइसक्दा पनि मर्मतमा ध्यान नदिँदा किसान समस्या भोग्दै आएका छन्। सिँचाइ सुविधा पाएका बेला यहाँका किसानले वर्षेनी 3 बाली लगाएर मनग्य आम्दानी गर्थे, तर अहिले उनीहरू आकाशे पानीको भर परिरहेका छन्। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुरलाई बिदा दिनुहोस्। नमस्कार। ओम प्रकाश ठाकुरको सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बजारमा सुनको मूल्यले फेरि नयाँ कीर्तिमान बनाएको छ। सुनको भाव आज एकै दिन 1000 रुपियाँले बढेर प्रति तोला 73,500 रुपियाँ पुगेको छ। हिजो मात्र सुन प्रति तोला 1200 रुपियाँले बढेको थियो। आज पुनः मूल्य बढेर 73,500 कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य एकै दिन $32 वृद्धि हुँदा त्यसको असर नेपाली बजारमा पनि परेको हो। चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला 850 रुपियाँमा कारोबार भएको चाँदी आज 860 रुपियाँ पुगेको छ। अब शेयर कारोबार हुने साताको दोस्रो दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 6.49 अङ्कले घटेर 1203.13 अङ्कमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने हिजोको तुलनामा 3 करोड रुपियाँले वृद्धि भएको छ। अघिल्लो दिन 35 करोड रुपियाँ बढीको कारोबार भएको नेप्सेमा आज 38 करोड 59 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 68.3, निर्जीवन बिमा समूहको 28.3 छ र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 22.52 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 6,540 कारोबारबाट 16,03,326 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। जकार्ताको जमिन क्रमशः भाँसिँदै गएपछि इन्डोनेसियाले इस्ट कालिमान्टालाई नयाँ राजधानी बनाउने तयारी थालेको छ। हालको राजधानी जकार्ता भाँसिँदै गएपछि बोर्नियो द्वीप स्थित इस्ट कालिमान्टालाई नयाँ राजधानी बनाउने तयारी भइरहेको राष्ट्रपति जोको विडोडोले बताउनुभयो। 1 करोड मानिस बसोबास गरेको जकार्ता प्रत्येक वर्ष 25 सेन्टिमिटरका दरले भाँसिरहेको छ। जकार्ताको आधा भूभाग समुद्री सतहभन्दा न्यून उचाइमा रहेको बीबीसीले उल्लेख गरेको छ। राजधानी सार्ने महत्वाकांक्षी योजनाका लागि $32 अर्ब $76 करोड खर्च लाग्ने
त्यहाँको योजना मन्त्रालयले जनाएको छ। इन्डोनेसिया सरकारले पछिल्लो 2 दशकमा विकेन्द्रीकरणका लागि विभिन्न योजना ल्याए पनि जकार्तामा मानिसको चाप बढ्दै गएको छ, जसका कारण मुलुकको अर्थतन्त्रकै ठूलो हिस्सा जकार्ताले ओगट्दै आएको छ। अब खेल प्रसङ्ग। विश्वकप फुटबलको दोस्रो चरण छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले अहिले मलेसियन सुपर लिग विजेता जोहार दारुल ताजिमसँग मैत्रीपूर्ण खेल खेलिरहेको छ। मलेसियाको हाजी हसन युनोस स्टेडियममा खेलको पहिलो हाफ जारी छ। मलेसियन टोलीसँगको खेलमा प्रशिक्षक युहान कालिनले 4-5-1 को सेटमा खेलाडी मैदान उतारेका छन्। सुजल श्रेष्ठको कप्तानीमा मैदान उत्रिएको नेपालको गोलपोस्ट उपकप्तान विकेश कुथुले सम्हालेका छन्। मध्य पंक्तिमा कप्तान श्रेष्ठसँगै विक्रम लामा, रवि पासवान, विशाल श्रेष्ठ र सन्तोष तामाङ छन्। नेपालको रक्षापन्थी सुमन अर्याल, देवेन्द्र तामाङ, अनन्त तामाङ र अजित भण्डारीले सम्हालेका छन्। फरवार्डमा विमल घरते मगर एक्लै छन्। विश्वकप फुटबलको दोस्रो चरणको छनौटको पहिलो खेलमा नेपालले भदौ 19 गते कुवेतसँग उसकै घरेलु मैदानमा खेल्नेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।